सडकमा आएर यिनलाई जसरी हिजोको व्यवस्था सबै फाल्नु पर्यो, सबै फाल्नुपर्छ, संविधान नै फाल्नुपर्छ, सडकबाटै फाल्नुपर्छ। सेनाको आफ्नो हाकिम राजदरबारको सेनाको सर्वोच्च कमान्डर इन चिफलाई गोली हान्दाखेरि जम्मै परिवारलाई मार्दाखेरि हाम्रो जिम्मेवारी होइन भन्ने सेनाले पनि त्यसको काम गर्छ? त्यो सेनै होइन। प्रचण्डलाई मुद्दा चल्ने हो भने ऊ पनि अमेरिका गएर बस्छ, प्रचण्ड पनि अमेरिका गएर बस्छन्। हेरिराख्नुहोस्, यदि मुद्दा चल्ने हो भने त्यो भएको जति मारिएका छन्, मारिए जति सबै प्रचण्डले मारेको हो, सबै 17,000 18,000 मारिएका पनि सबै उसको कारणले हो। नेपालीले शासन व्यवस्था गर्ने पद्धति ल्याउने हो कि अब नेपाललाई सिक्किमीकरण गरेर इन्डियाको एउटा प्रान्त बनाउने हो? अब नेपाली जनताले दुईटामा एउटा सोच्नुपर्छ। यस्ता सिल्लटका कुरालाई लिएर हामी जस्तालाई यसमा मिसाउनु, तपाईँहरूले मिसाउनुहुन्छ, मलाई चाहिँ घृणा लाग्छ कि अब के गर्ने, मान्छे नै होइनन् जस्तो लाग्छ कि। सांसद भएर यति तल्लो र यति निच भएर काम गर्ने सांसद नै असक्षम हो। ती जनताका प्रतिनिधि हुन् कि ती चाहिँ दलका नेताका चाहिँ भरौटे हुन्? नेताले को आदेश मान्ने हो कि जनताको आदेश मान्ने हो? पुष्पकमल दाहाल प्रचण्ड उनको चाहिँ टोलमा शालिग बन्नुपर्छ र पूजा गर्नुपर्छ, पूजा गर्ने दिन आउँछ भनेछ एकजना नेताले। नेपालमा शहीद 4 जना भन्दा 5 जना छैन। यी शहीद होइनन्, यी आत्महत्यारा सबैलाई गरिराखेको छन्। नेपालमा बाटो बनाउने होइन, नेपालमा रोपवे बनाउने हो। नेपाल चाहिँ फ्रेजाइल ल्यान्ड हो। राष्ट्रपतिले यो राष्ट्रपतिको उनको 5 वर्षीय कार्यकालमा सबभन्दा राम्रो काम यही एउटा गरेको। के मान्न तयार को छ? इन्डियाले भनेको मान्न तयार को छैन? मान्न तयार को छैन त्यसलाई दमन गर्ने, चुनावमा हराउने कोसिस गर्ने। को मान्न तयार छ त्यसलाई उठाएर माथि ल्याउने। यी कुरा लिएर गएर यो चाहिँ अवैध हो, यो यसलाई अवैध गरी पाऊँ भनेर आम जनताको पक्षबाट सुप्रिम कोर्टमा रिट लाग्न सक्छ। नेपाल चाहिँ यो दलीय व्यवस्था आउनुपर्ने, त्यो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास गर्नलाई जनता त्यो लेभलका पुगेकै छैन। तर नेपाल स्वतन्त्र सार्वभौम राख्ने, राज संस्था नै राख्ने भन्ने कृष्णप्रसाद भट्टराई हुन्। त्योभन्दा अझ राष्ट्रभक्त त गणेशमान हुन्। यो सरकारले यस्तो विधेयकलाई संसदमा सरकारले पनि पेश गर्न पाउँदैन, सरकार पनि अवैध। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला नवनेपाल टिभी हेर्दै हुनुहुन्छ। नवनेपाल टिभीको स्क्रिनमा देखिरहनु भएको छ डाक्टर शास्त्रदत्त पन्तलाई। उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, समसामयिक राजनैतिक घटनाक्रममाथि खरो टिप्पणी गर्नुभएको छ। स्वागत छ डाक्टर साहब। नमस्कार। तपाईँ हामीले यति बेला कुरा गरिरहँदा संसदमा बैठक चलिरहेको छ, पक्ष विपक्षमा आफ्नो मतहरू राखिराख्नु भएको छ, सांसदहरूले आफ्नो अभिव्यक्तिहरू राखिराख्नु भएको छ संसदमा। तर यो विधेयक पारित भएर राष्ट्रपतिकोमा जाने करिब पक्की छ। दोस्रो पटक जाँदाखेरि राष्ट्रपतिले अब फर्काउने बाटो छैन। अस्ति रायको लागि अस्ति फर्काउनु भयो, संसदले केही बुदासहित केही यसलाई सच्याओस् भन्ने आशयका साथ फर्काउनु भएको थियो। अब फर्काउने बाटो छैन। अब यसको बाटो के हो? अब के हुन्छ? यो यहाँबाट सुरु गरौँ। धन्यवाद प्रश्नको लागि। संसदको कुरा भन्दा मैले अलिकति यसमा जुन चाहिँ सरकारमा भएको 5 दलीय गठबन्धन छ, त्यो गठबन्धनकाहरूले यसबारेमा मिटिङ गरेर जे बहस चलाएका छन् त्यो चाहिँ राष्ट्रको लागि हितकर बहस होइन जस्तो मलाई लाग्छ। राष्ट्रको लागि हितकर यसकारण होइन कि राष्ट्रपतिले संसदमा विधेयक फिर्ता पठाउने दलहरूको लागि चाहिँ त्यो रिसको विषय, प्रतिशोधको विषय, झगडाको विषय, आक्रोशको विषय हुँदैन यस्तो कुरामा। अब सर्वसम्मति हुनु राम्रो हुन्छ। अब यसो त राष्ट्रपतिले फिर्ता पठाइदिएपछि देशका अब राष्ट्रपतिले फिर्ता पठाउने र संसदबाट पास गरेर पठाउने दुईटा कुरामा राम्ररी अध्ययन कसैले गर्छ भने संसदमा यो सर्टकट बाटो भनेर अनि छोटो भनेर अब 45 जना मात्रै सांसद उपस्थित भएका र संसदको प्रक्रिया पुरा नगरिकन अथवा हरेकले बहस गर्नुपर्ने त्यो जुन प्रोसेस हो संसदको, यो किनभने यो विधेयक राष्ट्रलाई
ठुलो असर पार्ने दूरगामी असर पार्ने विधेयक हो। यो विधेयक जति धेरै लामो बहस गरेर जनतामा ग्रासरुट लेभलमा सांसदले आफ्नो निर्वाचन क्षेत्रसम्म बहस पुर्याएर ल्याउनु पर्ने विधेयकलाई सर्टकट बाटो र सांसदमा उपस्थितै धेरै नभएकोमा एउटा स्पिकरले चाहिँ विरोधमा ध्वनिमत नआएको हुनाले पारित भयो भनेर मात्रै लिएर जाने त्यो औपचारिकताको पनि गलत बाटोको औपचारिकता लिएर गएको थियो। त्यो कुरामा देशभरिमा विरोध भएको हुनाले 5 दलको गठबन्धनले राष्ट्रपतिले फिर्ता गरेर पठाइदिएपछि यो चाहिँ बहसको विषय भयो, नेपाली जनताको विचारलाई समावेश गर्न सक्ने हो। यसलाई चाहिँ यदि यो सरकारले लोकतन्त्रात्मक भनेर यिनीहरूले भन्छन् भने, लोकतन्त्रको अर्थ बुझेका छन् भने, लोकतन्त्रात्मक पद्धति भनेर यिनीहरूले मानेका छन् भने, भले मैले लोकतन्त्र शब्दको ठाउँमा प्रजातन्त्र प्रयोग गर्छु, तर यिनकै शब्दमा लोकतन्त्र भनेको पनि नेपालका जनताको शासन भनेको हो नि। लोकतन्त्र भनेको जनताले, नेपालका जनताले, बुद्धिजीवीले यसको निन्दा गरेछन्, भर्त्सना गरेका छन्। यो हुनु हुँदैन, फेरि विचार गरियोस् भनेर चाहिँ जनता भनिराखेको बेलामा राष्ट्रपतिले फिर्ता पठाइदिनु त यो सौभाग्यको कुरा थियो, उनीहरूलाई ठुलो अवसरको कुरा थियो। यदि विदेशी शक्तिलाई जवाफ दिनुपर्ने उनीहरूको नैतिक बाध्यता थियो भने त्यो पनि हामीले के गरौँ त, संसद मानेन, जनता मानेनन् भन्ने ठाउँ एकातिर उनीहरूलाई अवसरकै एउटा राम्रो अवसर थियो। राम्रो अवसर थियो। यो बाध्यता चाहिँ के पर्यो होला डाक्टर साहब? जस्तो यसरी अब त्यो अहिले पछाडि जाउँला, म त्यो बाध्यताको कुरा पछि गरौँला। अहिले यही कुरामा चाहिँ अवसर गुमाए, 5 दलको गठबन्धनले यो विधेयक सम्बन्धीमा अवसर उदाए। जुन राजनैतिक चरित्रमा हुनु नपर्ने राष्ट्रपतिप्रति आक्रोशित देखाएर हामीले जे भन्यो त्यो मान्ने, तिमी नोकर त हो नि भन्ने जस्तो स्पष्ट हामीले काटेको। अब त्यहाँ चाहिँ 5 दलीय भाषा समेत बोले 5 दलीय गठबन्धनले जस्तो आएको थियो जस्ता तस्तै पास नगरेर हुन्छ भने त्यो चाहिँ सांसद राष्ट्रपतिले भन्ने बेलामा राष्ट्रपतिले पनि प्रधानमन्त्रीको कार्यालयमा हुने मुख्य सचिवदेखि लेखेका सचिवको जस्तो कार्यालय त राष्ट्रपतिकोमा नि छ नि। तिनीहरूको बिचमा नि बहस भयो। त्यति मात्रै भएन, मन्त्रीहरूलाई बोलाएर बहस भयो, एटर्नी जनरललाई बोलाएर बहस, राष्ट्रपतिले नेपालका बुद्धिजीवी सर्कल, देशभरिका बुद्धिजीवी सर्कललाई बोलाएर बहस भयो। सयौँ त्यो 10-12 दिन लामो बहस गरिसकेपछि मात्रै फिर्ता गराएको। फिर्ता गराउन पनि बिना कारण फिर्ता गराएको छैन। 15वटा बुँदा चाहिँ लेखेर पठाएछ, यो कारणले यो पुनर्विचार योग्य छ भनेर आएको छ। अब त्यसमा सकारात्मक भन्ने 1-2 सांसदले के मात्रै भनेको छ भने त्यो एमालेको सांसदले 7 वर्ष हामीले राखेर पठाएको, कमसेकम त्यो 7 वर्ष राखेर फेरि बहस गर्यो भने हुन्छ भन्ने एमालेका केही सांसदको कुरा सुने मैले। त्यो मात्रै चेन्ज भए पनि चाहिँ नेपाली जनताको अलिकति चाहिँ आवाज सुनियो, जनआवाज सुनियो भन्ने हुन्थ्यो। पहिलो कुरा, अब यो फिर्ता पठाएपछि राष्ट्रपतिले एकदम सही काम गरेको देखेको छु मैले। फिर्ता पठाउनु चाहिँ प्रतिपक्ष अथवा चाहिँ सरकारमा बसेका 5 दलका नेताहरूले यसलाई सौभाग्य, यसलाई गौरव राजनीतिको गौरवमय पाटोको रूपमा लिएर संसदमा बहुमतको संसदमा जसरी पूर्णाङ्गी छलफल गरिन्छ त्यो छलफल गरेर त्यो छलफलबाट निष्कासन निकालेर अनि राष्ट्रपतिमा पठाइदिएदेखि संशोधन सहित अथवा संसदले पुरै प्रक्रिया पुर्याउँदा संशोधन नगर्ने यदि संसदले भन्यो भने पनि जस्ता तस्तै भए पनि त्यो प्रक्रिया पुर्याएर फिर्ता पठाइदिएको भए एउटा चाहिँ देशको एउटा राजनीतिक प्रक्रियामा लोकतान्त्रिक प्रक्रिया पुरा भयो भनेर भन्ने ठाउँ हुन्थ्यो। राष्ट्रपतिले जनताको आवाज केही सुन्नुभयो भनिरहँदाखेरि केही व्यक्तिहरूले, केही नेताहरूले, केही सांसदहरूले के भन्नुभएको छ भने दुवै सदनले पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकका यिनै प्रावधान राखेर ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश भने राष्ट्रपति भण्डारीले एकै दिनमा जारी गरेकी थिइन् रे, त्यही दिन राति। अहिले तिनै प्रावधान राखिएर विधेयकलाई भने उनले पुनर्विचार आवश्यक परेको भन्दै संसदमा फिर्ता गर्ने।
यो इगोको विषय भयो, यो अहमताको विषय, राजनीतिको विषय भएन कि उनीहरूले जुन चाहिँ गरे त्यो त व्यक्तिगत एउटा अनैतिक काम गर्ने मान्छेले अराजनीतिक कुरा भयो क्या। यो अध्यादेश ल्याउँदा चाहिँ एकै दिन त्यही राति लालमोहर लगाइदिने, हिजो आज आफू जुन दलबाट आएको थियो त्योभन्दा फरक त्यो र यो त फरक छ नि। पहिलो कुरा त्यो अध्यादेश हो, अध्यादेशलाई रोक्न संविधानले चाहिँ दिँदैन, किनभने अध्यादेश भनेको विधेयक पास हुने केही समय राख्न सकिन्थ्यो होइन। अध्यादेश भनेको विधेयक पास हुने कुरा होइन नि, फेरि संसदमा गएर त्यो पुरै विधेयक रिजेक्ट हुन पनि सक्छ। अध्यादेश भनेको त अर्को संसद नबसेको मितिलाई मात्रै हो। त्यो कानुनी प्रावधानको कुरा मात्रै होइन कि राष्ट्रियताको कुरा छ यहाँ, कानुनी प्रावधानको प्रक्रियाको कुरा होइन। राष्ट्रपतिले गरेको या प्रधानमन्त्रीले गरेको या संसदले गरेको राष्ट्रको हितमा छ कि छैन भनेर प्रश्न आएको छ। यो प्रश्न राष्ट्रको हितमा छ कि छैन भनेर प्रश्न आएको बेलामा त यस्तो प्रश्नले यो विधेयकलाई अहिले चुनाव आइरहेछ, त्यही चुनावको सँगसँगै आउँदो चुनावमा जनमत सङ्ग्रहमा विधेयकको पनि छलफल गरियोस् भनेर आउनु पर्यो। एमसिसीको पनि यही कुरा हो, एमसिसीको जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने आवाज त्यसमा अझै पनि कायम छ, गरिराखेको छ। किनभने एमसिसी पनि सर्टकटबाट लिएर आएको छ। त्यो संसदमा पासै नभइकन 5 दलले पास गरेर सत्तामा बसेका दलले पास गरेर बनाएको मात्रै हो। त्यसकारण यो जनमत सङ्ग्रहमा यदि लोकतान्त्रिक सरकार हो र लोकतन्त्रको कदर गर्न चाहन्छ भने यी जनमतमा लैजाने विषयलाई जनमतको अगाडि खर्च पनि लाग्दैन, किनभने यो चुनावको बेलामा जुन मान्छे भोट हाल्छन् त्यो भोटभित्र एउटा बाकस बढी राखिदिए मात्रै हुन्छ। यस नो भन्ने, यसमा त लामो टिकट पनि हुँदैन, यस 2-3वटा क्वेसन मात्रै हुन्छ, थोरै जसरी पनि गर्छन्। अब त्यो चिजलाई मलाई सबैभन्दा दुर्भाग्य, देशको दुर्भाग्यको कुरा के लागेछ भने कुनै पनि चिज पुनर्विचार गर्न भनेर एउटा राष्ट्र प्रमुखले पठाएको कुरालाई त्यसलाई सौहार्दपूर्ण वातावरणमा संसदमा इमान्दारपूर्वक संसदमा पेश गरेर संसदले पास गरे अनुसार फिर्ता गरेको भने नेपाली जनताले चित्त बुझाउने ठाउँ। तर सत्ता पक्षका केही सांसदहरूले कसरी व्यङ्ग्य गरेका छन् भने त्यसलाई विधेयक प्रमाणीकरणको लागि रातिमा पठाइदिउँ, उहाँले पास गरिदिनुहुन्छ भनिदिनु भएको छ। अब त्यो त इगो हो, ईर्ष्या हो, राष्ट्रको कुरा होइन। राष्ट्रप्रति गम्भीर नहुने मान्छे, मूर्ख मान्छेले यस्ता कुरा गर्छन्। सांसद भएर यति तल्लो र यति नीच भएर काम गर्ने सांसद नै असक्षम हो। असक्षम सांसद चाहिँ अब तिम्रो उनले राम्ररी छलफल देशको जनताको प्रतिनिधित्व नगर्ने, जनताको प्रतिनिधित्व गरेर दलको प्रतिनिधित्व गरेको भयो। दलको पनि एउटा दलको हाकिम, दलको अध्यक्षले जे भने त्यसैको चाकडी गरेको भयो। देशको प्रतिनिधित्व गर्ने कि एउटा चाहिँ हिजो लन्डु काम गरेको भनेर जनताले मन नपराएका भए पनि त्यस्ता अध्यक्ष भएर बसेका छन् भने त्यही अध्यक्षको आदेश गर्ने यी सांसद, त्यसो भन्ने सांसदले पहिले आफूलाई सोध्नु पर्यो, सोच्नु पर्यो र जनतालाई जवाब दिनु पर्यो। ती जनताका प्रतिनिधि हुन् कि ती चाहिँ दलका नेताका चाहिँ भरौटे हुन्? नेताले को आदेश मान्ने हो कि जनताको आदेश मान्ने हो? एक कुरा यो चाहिँ यस्तो मान्ने हो भने ती राजनीतिक प्राणी नभएर एउटा चाहिँ मूर्ख मण्डलीका सदस्यमा गर्नुपर्छ। राजनीतिक प्राणी हो भने त हरेक कुरा राष्ट्रियताको कुरा छ, गम्भीरताको कुरा छ। यो प्रश्न, नागरिकताको प्रश्नले भोलि नेपालमा विदेशी छिमेकी राष्ट्रका जनसङ्ख्याको, नेपालको जनसङ्ख्यालाई फिजीकरण गर्ने, अनि फिजीकरण गरिसकेपछि लेन्डुप दोर्जेकको रूपबाट यी नेतालाई लिएर आएर सिक्किमीकरण गर्ने, नेपालको अस्तित्वै खत्तम गर्ने वातावरण हुनेछ भनेर तर्क यसरी आएछ। त्यो तर्कलाई राष्ट्रपतिले तार्किक विषय भएर फेरि विचार गर भनेर पठाएको त हो नि। हो, फेरि विचार गर भनेर पठाउनु भएको थियो। अब फेरि विचार नहुने भयो, संसदमा छलफल नहुने भयो, अब सत्ता गठबन्धनले त्यत्तिकै पठाउने भएको छ। अब राष्ट्रपतिकोमा जान्छ। अब राष्ट्रपतिकोमा गएपछि राष्ट्रपतिले अब फर्काउने बाटो छैन, प्रमाणीकरण गर्नुको विकल्प छैन। अब के हुन्छ? होइन, अब यो गएपछि अब दुईटा कुरा हुन्छ। यो गएर हुबहु पहिलो कुरा त संसदले पुनर्विचार गरेर संसदीय प्रक्रियाभित्र जाओस् र आओस्, यो मेरो चाहना हो, नेपाली जनताको चाहना, नेपाली जनताको चाहनालाई मैले बोलिरहेको छु।
होइन यो होइन भने मैले बोलेको कुरा सत्य होइन र नेपाली जनताको चाहना यो छैन भने यो कारणले छैन भनेर नेपाली उनीहरूले सर्वेक्षण गरेर पेश गरून्, सर्वेक्षण गरून्, पेश गरून्, स्याम्पल निर्वाचन क्षेत्रमा गएर मतदान नै गरेर सोधुन्। त्यसमा हामी नेपाली जनताले चित्त बुझाउँछौँ त्यो कुरामा चाहिँ। अब अहिलेको अवस्थामा यदि राष्ट्रपति जस्ता तस्तै दुईटा संशोधनसहित पास गरेर नेपाली राष्ट्रियतालाई गडबड छ भनेर संवेदनशील भएर पास गरेर परिवर्तन गरेर पठायो भने त्यो एउटा कुरा, त्यसलाई राष्ट्रपतिले स्वीकृत गरेर फेरि पठाएर लागू भए पनि केही आपत छैन, होइन? एक कुरा। दोस्रो कुरा, यो विधेयक अहिले यदि लोकतान्त्रिक प्रक्रियाको कुरा गर्ने हो भने यो संसद अहिले चाहिँ संसद नभएर काम चलाउ संसद हो। चुनावको घोषणा गरिसकेपछि त्यो संसदले धेरै दूरगामी असर पार्ने निर्णय गर्न पाउँदैन। त्यसमा यो संसद अझ चाहिँ विश्वको अभ्यास गर्यो भने चुनाव घोषणा भएपछि संसद सस्पेन्ड हुन्छ, संसद पनि खारेज हुन्छ। संसदले तलब भत्ता खुवाउनुको लागि मात्र अहिले संसदलाई चालु गरेको भन्ने कुरा आम जनताको सोचाइ छ। अहिले यिनलाई चुनाव खर्च चाहिएको छ, अब 5-6 महिना चुनाव आउने बेलासम्म मुसिरसम्मको पैसा यिनीहरूले पाउने भए, त्यो पैसा संसद विघटन भयो अनि पैसा नपाउने भयो भनेर अनैतिक चरित्रको सांसद गठन गरेर संसदमा पेश गरेका छ। सांसद नै अवैध छ। अन्तर्राष्ट्रिय प्रजातन्त्र लोकतान्त्रिक भन्नु म यिनीहरूकै शब्दमा भन्छु, म लोकतान्त्रिक प्रक्रिया हो भने सांसद अवैध छ। यो सरकारले यस्तो विधेयकलाई सांसदमा सरकारले पनि पेश गर्न पाउँदैन। सरकार पनि अवैध, सरकार कामचला हो, संसद चाहिँ खारेज भएको हो अथवा चुनाव घोषणा भएपछि बन्द भयो, संसद छैन। बनाएको नीति नियम अनुसार त अहिले संसद पनि छ, निर्वाचन मनोनयन गर्नु भन्दा तिनीहरूको बनाएको जबरजस्ती बनाएको नीति नियम त्यो यस अध्यादेशमा पनि यी अध्यादेश जस्तै गरेर ल्याएका नीति नियम हुन्। यसै गरेर ताली ठोकेर बनाएका हुन्। यी नीति नियम त अर्को संसद आउँदा बदल्न सक्छ, त्यो नीति नियमले देशलाई फर्न पाउँदैन। तर नागरिकता विधेयक त अर्को संसद आउँदा पनि त्यसले पनि बदल्नलाई चाहिँ समस्या भएर आउँछ। त्यो किसिमको दूरगामी असर पार्ने असर हुन्छ। त्यो नागरिक विधेयक चाहिँ त्यसरी ल्याउन हुँदैन। अब नागरिकता विधेयकले ठ्याक्कै गर्छ चाहिँ के प्रभाव पार्छ? अब एउटा कुरा, यो अवैध नलाइन भइड हो, संसद नलाइन भइड हो, कार्यपालिका काम चलाउ मात्रै हो, दूरगामी असर पर्ने कुरा कार्यपालिकाले गर्दैन अथवा नागरिकता विधेयक पेश गर्न मिल्दैन। अर्को कुरा चाहिँ यो पेश गरिसक्यो भने संसदलाई बलजफ्ती गएको संसदलाई देखिन्न। यी कुरा लिएर गएर यो चाहिँ अवैध हो, यो यसलाई अवैध गरी पाऊँ भनेर आम जनताको पक्षबाट सुप्रिम कोर्टमा रिट लाग्न सक्छ मेरो विचारमा। अब सुप्रिम कोर्ट पनि दलीयकरण भएर गएर सरकारीकरण भएर जसरी चाहिँ यो सरकार बन्यो, यो सरकार त सुप्रिम कोर्टले बनाएको हो। यो नागरिकता विधेयक जनताको पक्षमा छैन, यो काम चलाउ सरकार भइसक्यो। यो निर्वाचन घोषणा पछिको यस्ता महत्त्वपूर्ण दूरगामी महत्त्वका असर राख्ने विषयहरूलाई यसले छलफल गर्न, बहस गर्न, पारित गर्न सक्दैन भन्ने किसिमको आशयसहितको रिट लिएर गयो भने यसलाई रोक्न सक्छ सर्वोच्चले। यदि सुप्रिम कोर्टले रोक्न सक्छ, यदि सुप्रिम कोर्टले पनि क्याबिनेटले जस्तै अथवा मन्त्री परिषदका जस्तै आँखा चिम्लेर जानियो भने अर्कै कुरा हो, दलीयकरण गरेर जानियो भने। किनभने सुप्रिम कोर्टमा दलका मान्छे छन्। सुप्रिम कोर्टमा सबै दलको सत्तामा बस्दाखेरि दलले मनोनित गरेका हुन्, दलले मनोनित गरेका छन्। अब दलले पहिले दलको सदस्य भएर वकिल भएर व्यापक दलको मान्छे भएर काम गरेका वकिल सङ्गठनहरूबाट फेरि त्यो दलले सिफारिस गरेर तिनीहरूले न्यायाधीश बनाएका पनि छन्। अनि त्यो न्याय प्रक्रिया पनि दलीयकरण भयो, संसद पनि दलीयकरण हुने, अनि सबै अख्तियार दुरुपयोगदेखि महालेखा परीक्षकसम्मको नियुक्तिहरू सबै 31-32वटा संवैधानिक निकायका नियुक्तिहरू दलीयकरण हुने। प्रजातान्त्रिक लोकतान्त्रिकरणमा के हुन्छ भने अब राजदूतहरू नियुक्ति भएका राजदूतको पदावधिसम्म अर्को सरकार फेरि पनि बदल्न पाइँदैन। तर यहाँ त त्यो पनि आँखा चिम्ले सरकार बेदेखि राजदूतको पदावधि बिचैमा चाहिँ उठाएर चाहिँ ल्याउने प्रक्रिया आयो भने
शासन सत्तामा देशमा जुन देशमा सरकार जिम्मेवार छैन, सरकार कानुन नियमभन्दा माथि छ, सरकार संविधानभन्दा माथि छ, सरकारले जे मन लाग्यो त्यही गर्छ, अब प्रजातान्त्रिक अभ्यास गर्दैन भने त्यस्तो सरकारलाई पतन गराउने काम अब मिडिया र हामी जस्ता मान्छेले, नेपालभरिका मान्छेलाई यो बदमासी गरेको हुनाले यिनीहरूलाई आउँदो चुनावमा भोट नदेऊ, खारेज गर भन्ने, पत्ता साफ गर भन्ने बाहेक अब हामीहरूको कुनै किसिमको छैन। अर्को उपाय के हो भने यी सबै तथ्याङ्कहरू लिएर यो पार्टी सिस्टम र यो संविधानै गलत छ, यो खारेज गरी पाऊँ भनेर जसरी हिजो यिनीहरू सडकमा गए थिए त्यसै गरेर नेपाली जनता यिनको विरुद्धमा सडकमा आउनुपर्छ। सडकमा आएर यिनलाई जसरी हिजोको व्यवस्था सबै फाल्नुपर्छ, संविधान नै फाल्नुपर्छ, सडकबाटै फाल्नुपर्छ, यिनीहरूलाई आउन नदिने। अब दुईटा उपाय छन् यति गएपछि। यो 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 विधेयकमा मात्रै होइन, गरेका सबै गलत काम कुराको यति भयो भने चाहिँ यी सबै जे जति गलत भएको छन् अहिलेसम्म भएका सन्धि सम्झौताहरू सबै खारेज हुन्छ। त्यो त जनआन्दोलनले ल्याएको भन्ने कुरा त हामीले भन्न पाउँछौँ नि त। अब जनआन्दोलनमा जनता चाहिँ सचेत जनताले एउटा यिनलाई भोट नदिएर खारेज गर्नुपर्छ। अर्को चाहिँ यिनीहरूलाई यो पद्धति जुन चाहिँ तानाशाही पद्धति छ, प्रजातान्त्रिक अभ्यास गरेका छैन। हामीले यिनलाई शासन नगर भनेको त छैन नि त, आम जनताले शासन नगर त भनेको छैन नि। टु द रुल, कानुन अनुसार शासन गर भनेको हो नि, संविधान अनुसार शासन गर भनेको हो नि। जस्तो अब यो नागरिकता विधेयक कार्यान्वयनमा आउनको लागि एउटा सर्वोच्चले रोक्न सक्छ, सम्भावनाको कुरा भयो। अरू कुनै बाटा छन्? एउटा यो भयो, अनि यही दुईटा बाटा हो। एउटा चाहिँ यो कानुन प्रक्रियाबाट रोक्ने, अर्को अब तीनटा बाटा भनौँ। अर्को अब आउँदो चुनावमा यिनीहरूलाई हराएर यिनीहरू कसैलाई पनि अहिले भएका त्यो पारित गर्ने सांसद, त्यो पेस गर्ने क्याबिनेटका सबैलाई भोट नदिएर नेपालमा यिनीहरूलाई पतन गराएर जसरी चाहिँ काठमाडौँ नगरपालिकाको मेयरलाई भोट दिए त्यसै गरेर देशभरिका मान्छेले चाहिँ यी बाहेकका नयाँ मानी अनुहारलाई चाहिँ, नयाँ युवा अनुहारका प्रजातान्त्रिक अभ्यास भएका मान्छेलाई भोट दिएर यो चुनावमा लिएर आएर यिनीहरूलाई यही कारणले पतन गराउन सकिन्छ। र तेस्रो कारण यति गर्दा पनि भएन भने जनविद्रोह गर्नुपर्छ। र जसरी 7 दलले हिजो विद्रोह गरेका थिए त्यसैले 7 दल विरुद्ध जनता उठ्नुपर्छ। तर अर्को एउटा विकल्प पनि, अर्को एउटा बाटो पनि केही व्यक्तिहरूले भन्नुभएको छ है, केही नेताहरूले, केही विश्लेषकहरूले, गण्यमान्य विश्लेषकहरूले नै राष्ट्रपति शासन सम्भव छ। अब त्यो कुरा चाहिँ त्यो कुराको लेट भइसक्यो मैले भन्ने कुरा चाहिँ के भन्नुहुन्छ भने राष्ट्रपति शासनहरूलाई सबैलाई जेलमा खोज्नुपर्छ, नत्र देश रहन्न। त्यति गरेपछि चाहिँ देश रहन सक्छ, नत्र जनविद्रोह। यो दुईटा विकल्पै छैन भन्नुहुन्छ। यो यसबेला राष्ट्रपति मात्रै नभएर अब सेनाको पनि कुरा आउँछ। अब सेना दलको पछाडि लाएर यो अहिलेको सेना र यस पूर्वको सेना देशमा जुन प्रमुख सेना थिए, सेनापति के अरे पूर्णचन्द्र छेत्री, पूर्णचन्द्र छेत्री, उनको पालामा बढी आशा गरेका थिए जनताले। अब तर अहिले हेर्दाखेरि चाहिँ जसरी निजामती कर्मचारीलाई दलहरूले किने, दलीयकरण गरे, त्यसपछि प्रहरी बाँकी थियो, प्रहरीलाई दलीयकरण गरे, शिक्षकहरूलाई दलीयकरण गरे, विद्यार्थीहरूलाई दलीयकरण गरे, र बाँकी यो सेना छ। सेनाले यिनीहरूलाई चाहिँ ल्याएर राष्ट्रपति शासन गराउने भन्ने कुरा चाहिँ लागू भएको थियो। त्यो जनताले चाहेका थिए, त्यो होस् भन्ने चाहना जनताले राखेका थिए, अहिले पनि राखेका छन्। तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो बाटो हो, त्यो बाटो सही बाटो हो। राष्ट्रपति भनेर सेना मान्ने अवस्थामा छैन जस्तो लाग्छ मलाई। अहिलेको सेना यति पतन भइसक्यो, सेना निजामती प्रहरी जतिको सरागतमा गइसक्यो, त्यस हुनाले त्यसबाट हुन्छ भन्ने कुरा मलाई लागेको छैन। यो कमजोर बनाउनुको पछाडि जसरी यो विधेयक पास गर्न जुन विदेशी शक्ति लागेछ, सेनालाई कमजोर गराउन त्यही विदेशी शक्ति लागेछ। सेनालाई कमजोर बनाएर सेनालाई यो अवस्थामा ल्याउनु भनेपछि त्यो हुन दिँदैनन्। त्यो हुन दिँदैनन्।
नत्र त्यो पनि एउटा विकल्प चाहिँ हो विकल्प त हो, पक्का विकल्प हो नि। त्यसले चाहिँ त्यो त एकदम राम्रो देशको लागि हित हुने, यो सैनिक शासन भनेको अहित हुने होइन नि त। खालि त्यसले सधैँभरि शासन गर्यो भने तानाशाही ल्याउँछ। केही देशमा देखिएको छ है, जस्तो म्यानमारमा, अरू पनि देशमा छन्। म्यानमारमा पाकिस्तानमै छ, बङ्गलादेशमै छ। अब त्यो ठाउँ ठाउँमा सबै ठाउँमा भएछन् नि, त्यो किसिम नभएको होइन। खालि सैनिक शासन लाएर सैनिक शासन गर्यो भने त्यो खराब हुन्छ, निरङ्कुश हुन जान्छ, फेरि निरङ्कुश हुन्छ। त्यो सैनिक शासन नगरेर सैनिक शासन लिने, सत्ता लिएपछि सुधार गर्ने, फेरि चुनाव बनाउने अथवा जनमत सङ्ग्रह गराउने अनि छाडिदिने, त्यो भने सुध्रिन्छ। सेनाको मुख्य मकसद त इतिहास खोलेर हेऱ्यो भने वैदिक कालदेखि यस्तो चलन छ। त्यो सेनाले गर्नुपर्छ। नेपाली सेना त सेनै भएन के। पामर अब सेनाको आफ्नो हाकिम राजदरबारको सेनाको सर्वोच्च कमान्डर इन चिफलाई गोली हान्दाखेरि, जम्मै परिवारलाई मार्दाखेरि हाम्रो जिम्मेवारी होइन भन्ने सेनाले पनि त्यसको काम गर्छ। त्यो सेनै होइन, त्यो कुनै विदेशीको एजेन्डा हो। अहिले सेनाले, सरकारले नगरेको अहिलेको एसपीपी को केसमा सेनाले चिठी लेखेको छ अमेरिकालाई। प्रायसो हरेक सेनापतिहरू आज अमेरिकामा बस्दा रहेछन्। हेर्नुहोस् त, रिटायर्ड भएपछि अमेरिका त तिनकै खाएर तिनकै निर्देशनमा काम गरेको हुनाले हुन्छ। इन्डियाको पनि रहेका मेजिन दोहोरो खाएका अमेरिकैमा गएर बसेका छन् नि। अब संसारका सबै गएर डुबेर बस्ने त्यही ठाउँमा त्यही हो नि। जसले चाहिँ यो दरबारको सेक्युरिटी हाम्रो जिम्मा होइन भन्ने सीएनसी पनि अमेरिकामा बसेका छ नि। हो, अनि यी सबैलाई चाहिँ भोलि अब प्रचण्डलाई मुद्दा चल्ने हो भने ऊ पनि अमेरिका गएर बस्छ। प्रचण्ड पनि अमेरिका गएर बस्छन्। हेरिराख्नुहोस्, यदि मुद्दा चल्ने हो भने। किनभने प्रचण्ड बाँचेसम्म यो शान्तिको प्रस्तावको जुन शान्ति कायम गर्ने ऐन छ, यसैले घत्तर गरेर ऊ बाँचेसम्म त्यो कायम गरेर शान्ति हुनै सक्दैन, हुनै नदिने बनाइराखेको छ। त त्यो बनाइरहेको छ कहिलेसम्म भने जस्तो यो मिलिजुली अहिलेको अहिले यी घटनाहरू गराउनलाई नि त्यो सत्ता जसरी पनि पकड्ने हिसाबले राख्नलाई हो नि त। सत्ता पकड्नेलाई अब प्रधानमन्त्रीको श्रीमती र प्रचण्ड इन्डियामा गएको त्यही सत्तामा पकड, मलाई सत्तामा राखिदिइराख, म तिमीले जे भन्छु त्यही काम गर्दै जाउँ भनेर नागरिकता विधेयक त्यसभित्र पर्छ। अब नेपाली जनताले यसको विदेशी गुलाम बनाउने यस्ता काम कुराहरू बुझेर यिनीहरूलाई पतन गराएर नेपालीले शासन व्यवस्था गर्ने पद्धति ल्याउने हो कि अब नेपाललाई सिक्किमीकरण गरेर इन्डियाको एउटा प्रान्त बनाउने हो। अब नेपाली जनताले दुईटामा एउटा सोच्नुपर्छ, निर्णय गर्नुपर्छ। अब नागरिकता विधेयक रोक्ने, देशलाई बचाउने, देशलाई सिक्किमीकरण हुन बचाउने, देश विलय हुनबाट बचाउने हो भने एउटा कुनै मानिसले सर्वोच्चमा गएर यस कारणले यो छैन भनेर सर्वोच्चले रोक्न सक्ने त्यो एउटा बाटो। अर्को जनविद्रोह, चुनाव भनौँ, जे भनौँ, आन्दोलन भनौँ, जनविद्रोह दोस्रो। तेस्रो भनेको राष्ट्रपति शासन अब तपाईँले सम्भव छैन भन्नुभयो, तर यो तेस्रो। यी तीनटा विकल्प भन्दा अरू छैन। यी तीनटा मध्ये कुनै गर्नु पर्यो, नत्र देश रहन्न। होइन, राष्ट्रपतिले आँट गर्यो भने राष्ट्रपतिले आदेश दिन मिल्छ। राष्ट्रपति शासन गर भनेर सीएनसीलाई बोलाएर बैठक बोलाएर गर्न सक्ने, कन्सल्ट गर्न सक्नुहुन्छ। राष्ट्रपतिले त्यो राष्ट्रपति शासन लागू गर्नलाई राष्ट्रपतिले आँट गर्यो भने राष्ट्रपतिको ठुलो एचिभमेन्ट। अहिले यो विधेयक फिर्ता पठाइदिन जुन राष्ट्रपतिले फिर्ता पठाएछ, राष्ट्रपतिको मेरो हिसाबमा राष्ट्रपतिले यो राष्ट्रपतिको उनको 5 वर्षीय कार्यकालमा सबभन्दा राम्रो काम यही एउटा गरेका, जनताको पक्षको काम गरेकै छन्। राष्ट्रपतिले जुन काम राष्ट्रपतिबाट भएछ म एडमायर गर्छु। राष्ट्रपतिको पहिलो ठुलो एचिभमेन्ट र राम्रो काम यही हो। कार्यकाल मध्येकै यही हो, सबै यो कार्यकाल मध्येकै सबैभन्दा यही हो। रामवरण यादवको पनि त्यो कार्यकालभित्र त्यो चाहिँ माओवादीले एकदलीय तानाशाही गरेर लेनिनको शासन गर्छु भनेर चाहिँ सेनालाई कटवाललाई कारबाही गर्ने घेरामा त्यो बेलामा राष्ट्रपतिले गरेको पनि एचिभमेन्ट राम्रो कुरा चाहिँ रामवरण यादवले गरेको पनि राम्रो कुरा त्यो। तर रामवरण यादवले गरेको होइन, यथार्थमा इन्डियाले गरेको हो। अब त्यो खालि इन्डियाले आदेश नदिएको भए रामवरण यादवले गर्ने थिएन। ल डाक्टर साहब, अब यो विषयमा करिब यसको निष्कर्ष पनि निकाल्यौँ। अब देश कसरी बचाउने, यसको अन्तिम बिन्दु के छ, यो कुरा गऱ्यौँ। अब अर्को एउटा विषयमा प्रवेश गरौँ।
माओवादी तपाईँसँगै कुरा गर्दाखेरि अब माओवादी रहन्न, अब माओवादी हिजो 62-63 त्यत्रो 2/3 करिब 2/3 निकटको शक्ति लिएर आएको थियो, आज त्यो शक्ति खिँदै गएको छ, नेताहरू छिन्न भिन्न भए, अब माओवादी भन्ने शक्ति रहँदैन, विलिन हुन्छ भनिरहँदा तपाईँले भन्नुहुन्थ्यो, अरू पनि धेरै विश्लेषकहरूले भन्नुहुन्थ्यो, तर हेर्नुहोस् त हिजोको जसले महान नेता भनिएका वामदेव गौतम पनि अब माओवादीको निर्वाचन चिन्ह हँसिया हतौडाबाट चुनाव लड्ने अरे, बाबुराम भट्टराई हिजो आज 8-10 वर्षपछि फेरि माओवादीमा फर्किए सरछन्, माओवादीकै निर्वाचन चिन्ह लिएर लड्ने अरे, माओवादी त फेरि उदाउने भयो नि, फेरि बढ्ने भयो नि। अब यो सबै कुराको खेलको पछाडि विदेशीको हात छ। अब चीनले नेपालका साम्यवादीहरू एक ठाउँमा आएर एउटा दल बनाऊ भन्ने पक्षमा चीन जान्छ र चीनले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्दैन। त्यसकारण चीनको पक्षधर कमजोर छ। अब इन्डियाले कम्युनिस्ट कङ्ग्रेस भनेको छैन, इन्डिया पक्षधर र इन्डिया विपक्षधरको कुरा गरेको छ। आफ्नो पक्षधरलाई गरिरहेछ, पक्षधरलाई गरेको छ। अब पक्षधरको हेरेर चाहिँ राजनीति नै हेरेको छैन। यो अहिलेको विधेयकको कुरा र यो पार्टीले मिल्ने र जुट्ने कुरामा तपाईँले उठाउनु भयो, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। गेम इन्डियाको गेम हो। इन्डियाको गेम मान्न बाध्य छ भने नेपाली काङ्ग्रेस गिरिजाको पहिलो प्रधानमन्त्री कालदेखि नेपाली काङ्ग्रेसले, हुन त बिपी कोइराला पनि प्रो इन्डियन नै हुन्, बिपी कोइराला प्रो इन्डियन भएर इन्डियामा नै विलय गराउने, सिक्किम गराउने भन्ने धारणाको विपरीत हुन्। नेपाल स्वतन्त्र सार्वभौम रहिरहनुपर्छ, नेपाल चाहिँ इन्डियाको सेना इन्डियाको प्रयोग गर्नुपर्छ, परराष्ट्र इन्डियाको नीति पर्नुपर्छ, विकास योजना इन्डियाको हो। तर पछिल्लो समय अन्तिममा सुधारेका थिए करिब होइन र? अन्तिममा त अन्तिममा होइन, उनको सुधार नीति त सुरुदेखि नै थियो के। जसो 17 साल 15 साल 16 सालमा जुन बेला प्रधानमन्त्री थिए त्यस डाल्ला घिउ आयात गर्नेदेखि लिएर इन्डियाका कुरा चाहिँ नेपालको जम्मै जलस्रोत इन्डियाकै पक्षमा केही हदसम्म काम गरेका थिए। त्यति भएर पनि अथवा अर्को शब्दमा मैले बुझेको बिपी कोइरालाले अहिले भुटान जसरी चाहिँ रहेको छ, स्वतन्त्र छ नि त भुटान, सार्वभौम मुलुक पनि हो नि, तर त्यसमा सेना भारतसँग निर्भर छ। अब सबै कुरा भारतमा निर्भर छ। उसले राजदूत पनि कुनै चीनमा खोल्छु भनेर लाए, राजदूत पनि राख्न नपाउने छ। अब त्यो इन्डियाको निर्देशनमा शासन गर्ने अवस्था छ। त्यो रूपमा चाहिँ लगिरहेका थिए बिपी कोइरालाले। त्यो रूपमा लगिराख्दा राज संस्था भएको हुनाले त्यो रूपमा पनि होइन, हामी इन्डिया जत्तिकै बराबरी स्वतन्त्र सार्वभौम राज्य हो, इन्डिया गुलाम विदेशको हुँदा पनि हामी नभएको मुलुक त्यति कुरा पनि मान्दैनौँ भन्ने राजा महेन्द्र र बिपीको बिचमा यति कुराको द्वन्द्व हो। यो द्वन्द्वले त्यो 17 साल घटायो 17 सालको घटना घटायो। यो द्वन्द्वलाई चाहिँ राज संस्था भएको हुनाले अहिले आएर 47 सालको परिवर्तन पछि पनि र मिसनरीहरूले गरेको कुरा के हो भने नेपालमा इसाईकरण गर्ने, नेपाली संस्कारलाई, भाषालाई, संस्कृतिलाई मेटाउने, इसाईकरण गर्न पृथ्वीनारायण शाहदेखि रोकिएको कुरा चाहिँ अब खुलाउनुपर्छ। त्यसकारण राज संस्था भएसम्म गर्न सकिन्न भन्ने मिसनरीको निचोड। इन्डियामा चाहिँ इन्डियाको कुनै पनि कदमलाई चाहिँ नेपालले चाहिँ इन्डियाले भनेअनुसार नगर्ने, इन्डियाको आदेश पालना नगर्ने भएको हुनाले राज संस्था नफालिकन इन्डियाले भने जस्तो नेपालमा गर्न सक्दैन भन्ने रहेको निचोड। यो दुईटाले पनि बेग्ला बेग्लै कति लामो समय 30 वर्षसम्म यिनीहरू लडिरहे। 30औं वर्षसम्म लडिरहँदा पनि यी जहिले पनि नेपालले परास्त गराए। नेपालले परास्त गराइसकेपछि 47 सालको आन्दोलन गराउँदालाई जुन सहयोग दियो थियो त्यसमा 47 सालको आन्दोलनमा राष्ट्रवादी नेपाली काङ्ग्रेसमा पनि थिए नि। उदाहरणको लागि चाहिँ यो नेपाली काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई होइन, कृष्णप्रसाद भट्टराई पनि हुन्, गणेशमान पनि हुन्। अब कृष्णप्रसाद भट्टराई बिपी लाइनका हुन् अथवा नेपाललाई चाहिँ यो पानी सानी जन्ने इन्डियाले भनेका खुरुखुरु मान्ने, तर नेपाल स्वतन्त्र सार्वभौम राख्ने, राज संस्था नै राख्ने भन्ने कृष्णप्रसाद भट्टराई हुन्। त्योभन्दा अझ राष्ट्रभक्त त गणेशमान हुन्। गणेशमानले पनि मसँग पनि कुरा गरेका छन्। उनले गणेशमानले चाहिँ
यो 47 सालको आन्दोलन गरेको किन? अब 47 सालको संविधान नबन्दै 47 सालको संविधान बनाउने बेलामा चाहिँ तपाईँहरूले आन्दोलनमा तपाईँहरूको पक्षमा आएर बहुदल घोषणा भइसकेपछि अब संविधान किन फेर्नु पऱ्यो? त्यही संविधान माने भइहाल्यो नि बहुदल घोषणा भएपछि। किनभने पञ्चायत कालका सबै नेताहरूले राजाले घोषणा गरेपछि बहुदल दिने, त्यही संविधानभित्र बहुदल ब्यान्ड गरेको दफा हटाइदिने, लागू गर्ने भन्नेमा चाहिँ नेपाली काङ्ग्रेसका धेरै मान्छे सहमत थिए। इभन त्यो सहमत हुने बेलामा एउटा पोइन्टमा चाहिँ नेपालमा राजाले चाहिँ जुन शान्ति क्षेत्र प्रस्ताव गरेका थिए, त्यो शान्ति क्षेत्र प्रस्ताव 36 सालको जनआन्दोलनपछि संशोधन गरेको मात्रै संशोधनमा चाहिँ प्रिन्सिपल यसो भूमिकामा नेपाल शान्ति क्षेत्र नेपाल भनेर नामावशमा राखियो। अब इन्डियालाई रहलाई सबभन्दा ठुलो बाधा त्यो भएछ कि 218वटा चाहिँ, किनभने नेपाल 216वटा मुलुक, त्यसमा विश्वका फर्स्ट पावरफुल कन्ट्री सबैले समर्थन गरिसकेपछि इन्डियाले चाहिँ घुँडा टेक्नुपर्ने अवस्था त्यसमा थियो। त्यसलाई पनि संविधानमा चाहिँ समावेश गरिसकेपछि गणेश मानले मलावादी के परिवर्तन गर्ने भन्दा त्यही चाहिँ शान्ति क्षेत्र प्रस्ताव संविधानमा त्यो एउटा शब्द निकाल्यो भने हुन्छ भने त्यो एउटा निकाल्नको लागि इन्डियाले चाहिँ त्यसपछि निरन्तर यस्ता किसिमका गतिविधि गरिरहेछ भइरहेछन्। यो त्यही गतिविधि, त्यही उसको श्रृङ्खला चाहिँ अहिलेको नागरिकता विधेयक, अहिलेको प्रचण्ड, बाबुराम, त्यसपछि वामदेव गौतम एउटै निर्वाचन चिन्हबाट लड्ने, त्यो त छँदैछ। अहिले फेरि समाजवादी केन्द्र बनाउने, पार्टी एकीकरणै गर्ने भनेर कार्यदलै बनाइसके एकीकृत समाजवादी समितिले। यो बनाउनलाई त्यो इन्डियाको मान्न तयार को छ? इन्डियाले भनेको मान्न तयार को छैन? मान्न तयार को छैन त्यसलाई दमन गर्ने, चुनावमा हराउने कोसिस गर्ने। को मान्न तयार छ त्यसलाई उठाएर माथि ल्याउने। जुन कुरा इन्डियाले भनेको कुनै काम गरेन प्रचण्डको पार्टीले अथवा माओवादी पार्टी भनौँ, माओवादी पार्टीले भने चाहिँ त्यो पतनतिर हुँदै गयो सबै किसिमको। अब त्यो पतनतिर हुँदै गइसकेपछि त्यो सबै उठाउँदै लिएर जाँदाखेरि चाहिँ अब वामदेव गौतम भनेको इन्डियाको पक्षधर होइन, महाकाली सन्धिको त्यत्रो आन्दोलन गरे। अब यो विषयको इन्डियाको पक्षधर नभएकोलाई यति लामो अवधिमा वामदेवसँग इन्डियाको कुरा भएको छैन, वामदेवसँग इन्डियन एम्बेसेडरको कुरा भएको छैन, वामदेवलाई यो छक्का पन्जामा ल्याउनलाई कुरा भएको छैन भन्ने कुरा होइन। वामदेवले या आत्मसमरण गरेर प्रो इन्डियन बने या वामदेवले चाहिँ केही कन्डिसन राखेको छ, आउने बेला अब राष्ट्रपति अथवा यता एक किसिमको केही लोभको, मैले केही पनि पाएन, चुनाव पनि हारेँ, यस किसिमको भयो। अब नेपाली जनताले यी चाहिँ यो नेचरका मान्छेले सबै जसरी वामदेवलाई हराए पहिलो चुनावमा, त्यसरी नेपालका यी सबैलाई हराउनुपर्छ। यसमा राष्ट्रपतिले फिर्ता गरेको तपाईँले उठाइराख्नु भएको जुन नागरिकता ऐन छ, त्यो ऐनमा कमसेकम पहिलेको राष्ट्रपतिले चाहिँ स्वतन्त्र सही गरेको भन्नेमा चाहिँ एमाले राखेको त इन्डियाको संविधानले, नागरिकताले, इन्डियाको ऐनले जे राखेको थियो त्यही दफा उठाएर राखेको थियो नि। इन्डियामा विदेशी नागरिकलाई चाहिँ 7 वर्ष बसेपछि प्रक्रिया चलाउने भन्ने छ, त्यो दफा राखेको थियो नि त। त्यसबेला राष्ट्रपतिले अध्यादेशमा चाहिँ खुर्क सही गरेको अध्यादेशमा त त्यो त थियो नि। तर फेरि अलिकति समस्या रहेछ क्या, जस्तो नेपालमा चाहिँ यो 7 वर्ष राखियो होइन, त्यो समयावधि 7 वर्ष राखियो, बिहे गरेर आउने जो कोही पनि 7 वर्ष राखियो। अब त्यो 7 वर्षसम्म उसले जागिर गर्नु पर्ला, पढ्नु पर्ला, कहीँ विदेश जानु पर्ला। त्यो त इन्डियाको छँदैछ नि। इन्डियामा त आधार कार्ड छ, आधार कार्डको मार्फतबाट त्यहाँ हुन्छ। नेपालमा त त्यो अहिलेसम्म छैन नि त, त्यहाँ पनि त्यो पनि व्यवस्था गर्नुपर्ने छ। त्यो चाहिँ नेपालमा पनि त्यसको चाहिँ यो अहिले आइराखेको त त्यसको नागरिकता पाएको, अङ्गीकृत नागरिकता पाएका मान्छेको अङ्गीकृत त इन्डियाको रासन कार्ड अनुसार बाउको अङ्गीकृत त छ नि, त्यसलाई लय हुन्छ नि। त्यो अनुसारको नागरिकता दिनलाई एउटा नागरिकको फरियादमा एउटा नम्बर थप्ने त हो नि, त्यो नागरिकता दिन त मिल्छ। अहिले नेपालको इन्डियाको रासन कार्ड जस्तो त नागरिकता त होइन नि, रासन कार्ड जस्तो एउटा त्यसले भोट हाल्न पाउँछ। भोटाउनु त अहिले यसले पनि पाउँछ। जागिर आफ्नो आधारभूत कुराहरू गर्न पायो। जागिरको पनि तल्लो तहको जागिरमा जान नन अफिसर लेभलको जागिरलाई दिँदाखेरि हुन्छ, रोजगार गर्न पाउँछ। जागिरै मात्र ठुलो कुरा त होइन नि त।
नेपालभित्र रोजगार गर्न त पाइरहेको छ नि त, रोजगार गर्न पाउँछ, आफ्नो किसिमको गर्छ, नेपाल सबै सुविधा। खालि त्यसमा मन्त्री हुन र प्रधानमन्त्री हुन, राष्ट्रपति हुन, यसलाई मात्रै चाहिँ रोक लगाएछ नि, अरू हुन त पाउँछ नि त। डाक्टर जस्तो अब यहाँ निष्कर्षमा कुरा गरिरहँदाखेरि अहिले जसरी वामदेव प्रचण्डहरू, एकीकृत समाजवादीहरू, त्यसपछि शेरबहादुरहरू एउटै गठबन्धनमा जसरी निर्वाचन लड्ने भएका छन्, यो भनेको भारतको डिजाइनमा आफ्ना पक्षधरहरूलाई बहुमतमा ल्याउने, संसदमा ल्याउने र आफ्नो जसले विरोध गर्छ, आफूले भनेको काम जसले गर्दैन त्यसलाई अल्पमतमा पारेर सरकार बाहिर पुर्याउने, यो खेल अनुसार भइरहेछ हो। अब केपी ओलीलाई बाहिर पुर्याएको भारतले हो। केपी ओलीले भारतका कुरा मानेनन्, किनभने त्यहाँ खुद रहेको चिफ नै आएर बेचे, पार्टीको विदेश मन्त्री नै आए होइन, पार्टीका चाहिँ प्रमुख विदेश विभाग हेर्ने नै आए, सबै आएर चाहिँ लाए नि। केपी ओलीको त्यो अडानलाई मैले एडमायर गर्छु, किनभने कमसेकम त्यो राष्ट्रियता, राष्ट्रहितको पक्षमा त छ नि त। तिनीहरूले जे भने त्यही गर्नुपर्ने अवस्था त होइन नि त। राष्ट्रहितको निमित्त त्यो अडान लिएका छन्। त्यो अडान लिए बापत केपी ओलीलाई सबक सिकाउने भनेर त्यो संविधान असंवैधानिक तरिकाबाट चाहिँ यो अहिलेको 5 दलको मिलाएर केपी ओलीलाई पतन गराउने वातावरण त त्यही इन्डियाले गराएको। अब त्यो इन्डियाले गराए बापत अलि इन्डियाको कुरा काट्न नसकेर नागरिकता ऐन किन उसलाई चाहिएको थियो भन्दाखेरि यस्तो शक्ति बनाएर यो नागरिकता ऐन जस्तो पास गर्नु थियो, एमसिसी जस्तो पास गर्नु पर्ने थियो, एसपिपी जस्तोलाई छिराउनु पर्ने थियो, नेपालको सेनालाई कमजोर बनाउनु पर्ने थियो, नेपालको इकोनोमीमा इन्डियाको हात बढाउनु पर्ने थियो, नेपालको जलस्रोत इन्डियाको मुठीमा ल्याउनु पर्ने थियो। यो सत्ता हुने शेरबहादुर हुने बित्तिकै फटाफट जलस्रोत इन्डियालाई दिएकी दिएनन्, एग्रिमेन्ट गरे। नेपाली जनता बुझ्दैनन्। यो जनता खालि चाहिँ एक छाक दाल भात खान पायो भने भोट हाल्छन्। अब त्यो सङ्ख्या त्यो नबुझ्नेको हामी जस्ता मान्छे चाहिँ नेपालमा यिनी नेपालभरिका गरे 1-2 लाख पनि छैन होला। अब त्यो चाहिँ 1 करोड 1.5 करोड मतदाता बजे त एक छाक दालमा बिक्नेको सङ्ख्या ठुलो छ नि। अब यो हिसाबले इमान्दारपूर्वक भन्यो भने त नेपाल चाहिँ यो दलीय व्यवस्था आउनुपर्ने, त्यो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास गर्नलाई जनता त्यो लेभलका पुगेकै छैन। अब तपाईँ हामीले यसरी एउटा गठबन्धन बनिरहँदा यी विदेशीबाट सञ्चालित छन्, विदेशको इसारा अनुसार यसरी यो गठबन्धन भइरहेछ भनिरहँदा गठबन्धन घटककै प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्ड उनको चाहिँ टोलमा शालिग बन्नुपर्छ र पूजा गर्नुपर्छ, पूजा गर्ने दिन आउँछ भनेछन् एकजना नेताले, उनकै पार्टीका नेताले। अब त्यो त त्यही इन्डियाका त्यो एउटा ठेक्का पाए पनि बोलिहाल्छ, एउटा चाहिँ सांसद पाए पनि बोलिहाल्छ, एउटा राजनीति नियुक्ति पाए पनि बोलिहाल्छ, एउटा उसको चाहिँ खाने केही लाए नि बोलिहाल्छ। अब जुन देशमा बिकाउ पद्धति छ, जुन देशमा हरेक कुरालाई चाहिँ पैसामा लेनदेनमा कुरा गरिन्छ, त्यो देशमा यस्ता कुरा हुनु सामान्य कुरा हो कि असामान्य होइन। यस्ता कुरा बोल्ने वर्षमान पुनले भनेका छन्। वर्षमान पुन भनेको हिजोको प्रभावशाली नेता, आज पनि प्रभावशाली नेता। वर्षमान पुनले के पनि भनिरहेछन् भने जनता चाहिँ घुस खाने जनता हुन्, यो घुस खाएर भोट बेच्ने जनता हुन्, हामी नेता स्वच्छ सफा छौँ, जनता खराब छन् भन्छ। त्यो जनतालाई घुस दिने, जनतालाई लुट्ने सिकाउने, जनतालाई अनैतिक काम गर्न सिकाउने गुरु त तिनै हुन् नि त। तिनै माओवादी होइनन् र। यो सबै विकार र विकृति ल्याएको त तिनै हुन् नि। इन्डिकेसन हेरुन् न, देशको आयात निर्यातको घाटा कसरी बढिरहेछ, बलात्कारको घटना कसरी बढिरहेछ, आत्महत्याको घटना कसरी बढिरहेछ, नेपालमा चाहिँ नेपाल छोडेर विदेशी जानेको सङ्ख्या कसरी बढिराखेको छ, नेपालको भ्रष्टाचारको रेखा कसरी तल गिर्दै गएको छ, नेपालको नैतिकता, चरित्रवानता अनि करप्सन कहाँ गएछ, युनिभर्सिटी बन्दै गरेर युनिभर्सिटी दलीयकरण कति भएछ, शिक्षामा दलीयकरण कति भएको छ, नेपालको उन्नति भनेको कुन ठाउँमा कहाँ भयो भन्ने कुरा छँदै छैन। त्यो जनताले स्थानीय इकाइले जहाँ पाए होइ मन परेर एउटा छाप्रो एउटा गोठ भएको ठाउँमा पनि बाटो खटेर लिएर आएर नेपाल भत्काउने काम गरेका छन्। त्यसैलाई प्रगति भन्छ नेपाली काङ्ग्रेसले। भत्काउने काम प्रगति होइन। बाटो त कहाँ चाहिन्छ कहाँ चाहिँदैन भने त राष्ट्रिय मूलनीतिले निर्धारण गरे अनुसार मात्रै बनाउने हो। नेपालमा बाटो बनाउने होइन, नेपालमा रोपवे बनाउने हो। नेपाल चाहिँ फ्रेजाइल ल्यान्ड हो,
भूकम्पबाट पर्ने लाइन हो। यहाँ अलिअलि हल्लाइदियो भने बाढी निरन्तर बाढी पर्छ, निरन्तर पहिरो जान्छ। पहिरो र बाढीको कारण यो सडक भएको हो। कुनै पनि विज्ञले बनाऊ भनेर नबनाइकन त्यो स्थानीय इकाइका यिनै दल जस्ता मूर्ख मान्छेले जामनलाई निहित स्वार्थको लागि आफ्नो खेत हिजोअस्ति मैले टिभीमा देखेको थिएँ। एउटा मन्त्रीले एउटा चाहिँ 7 करोडको पुल बनाएछ, जुन पुलको वारी पनि बाटो छैन, पारी पनि बाटो छैन। बाटै नभए ठाउँमा 7 करोडको मोटरेबल पुल बनाएछ। भोलि त्यो बाटो जबरजस्ती ऊ बस्यो भने बाटो लगाएर उसको भयभरको खेत त्यहाँ रहेछ, त्यसलाई घडेरी बनाएर टाउन प्लानिङ गर्ने उसको योजना छ। अब यस्ता सिल्लटका कुरालाई लिएर हामी जस्तालाई यसमा मिसाउनु, तपाईँहरूले मिसाउनुहुन्छ, मलाई चाहिँ घृणा लाग्छ कि अब के गर्ने। मान्छे नै होइनन् जस्तो लाग्छ कि ती मान्छे नै होइनन्, ती नेपाली नै होइनन्, नेपालको हित गर्ने कुरै गर्दैनन्, आफ्नो हित मात्रै हेर्ने मान्छे पनि राजनीतिमा जानुहुन्छ। त्यही वर्षमान पुनको कुरालाई केपी ओलीले काउन्टर दिएका छन्। जाँड खाएर मरेका मान्छेहरूको शालिग बनेको छ भनेर सायद अब प्रचण्डको छोरालाई इङ्गित गरेर भने हुन सक्छ। जाँड खाएर मरेकाहरूको शालिग बनेका छन्, शहीदहरूको नामै छैन। त्यसरी नेपालमा शहीदै छैन। मैले नेपालमा कसले शहीद छ भनेछ, नेपालमा शहीद 4 जना भन्दा 5 जना छैन। यी शहीद होइनन्, यी आत्महत्यारा सबैले गरिराखेको छन्। अब यो सबैले चाहिँ प्रचण्डले भनेको र सञ्चार मिडियाले ल्याएको एउटा के भने 6000 मान्छे मैले मारेको हुन्, बाँकी राज्यपक्षले मारेको हो भनेको छ। राज्यपक्ष पागल भएर लड्न गएको थियो कि यिनीहरूले चाहिँ गुरिल्ला युद्ध नगरेको भए राज्यपक्षले मार्नु पर्थ्यो? यिनीहरूलाई त मार्न पर्ने अब गोली उठाउनु पर्थ्यो। त्यसो हुनाले त्यो भएको जति मारिएका छन्, मारिए जति सबै प्रचण्डले मारेको हो। सबै 17,000 18,000 मारिएका पनि सबै उसको कारणले हो। यसमा राज्यले प्रतिपक्ष काउन्टरमा मारियो भन्ने कुरा त उनीहरू नआएको भए राज्य काउन्टरमा जान्थ्यो र? त्यो सब दोष उनीहरूको मात्रै हो। उनीहरू मात्रै हो। यसको भोग, यसको जे भोग्नुपर्छ सबै उनीहरूले नै भोग्छन्। उनीहरूले भोग्नुपर्छ। त्यो पक्षमा चाहिँ जानै पर्छ। त्यो पक्षमा चाहिँ नगएर यो न्यायालयका मानव अधिकारसम्म भन्ने यी जम्मै त्यहाँ जाने पनि तिनीले बनाएको मान्छेले जे यसो गरिदियोस् भनेर पठाएको छ नि, त्यही पार्टीले बनाउँछ। फेरि मानव अधिकार आयोग त्यसैले बनाउँछ, त्यही पार्टीका मान्छे आयोगमा जान्छन्। अब यो कुरा चाहिँ त एउटै औषधि हो। जनताले अहिलेको आजको रिसेन्ट तत्कालै गर्न सक्ने, जनताले यिनलाई भोटबाट 0 बनाउनुपर्छ। एउटो पनि भोट दिनुहुन्न। भोट दिएर नेपालमा बलात्कार गरेर छोरी बलात्कार गरिदेऊ मेरो भनेर पार्टीलाई भन्नु सरह हो। बुहारी बलात्कार गरिदेऊ भन्नु सरह हो यिनलाई भोट दिनु। अब यिनीहरूलाई भोट नदिएर अरू नयाँ मान्छेले ल्याएर देशलाई अगाडि बढाउनु। नयाँ ढङ्गै नभएको भए नि इमान्दार मान्छे आयो भने त कमसेकम बदमासी त गर्दैन। बिग्रिन्न त बिग्रिन्न, अरू थप बिग्रिन्न नि। अरू थप बिग्रिन्न। हस्, तपाईँ एकदम महत्त्वपूर्ण समय र यो संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।